हेलो हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो विद्युतीय शासनबारे रहेको छ। कृपया अन्त्यसम्म हेरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। विद्युतीय शासन भनेको के हो? विद्युतीय माध्यमहरूको प्रयोग गरी जनतालाई सार्वजनिक सेवा र सूचना सहज, सरल, पारदर्शी र प्रभावकारी रूपमा उपलब्ध गराउने कार्य नै विद्युतीय शासन हो। सर्वप्रथम तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरले सन् 1993 सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनको लागि ई-गभर्नेन्स शब्दको प्रयोग गरेका थिए। नेपालमा सार्वजनिक सेवामा विक्रम सम्वत 2028 को जनगणनामा पहिलोपल्ट कम्प्युटरको प्रयोग गरिएको थियो। विद्युतीय सञ्चार साधन इमेल, इन्टरनेट, लन र फोन जस्ता माध्यमको प्रयोग गरी आम जनताको सर्वाङ्गीण विकासको लागि सार्वजनिक सरोकारका सेवा र सूचना जनसमक्ष पुर्याउने व्यवस्थालाई विद्युतीय शासन भनिन्छ। राज्यले सञ्चालन गर्ने काम आधुनिक शैलीको विकास हुँदै गइरहेको अवस्थामा बढीभन्दा बढी सूचना प्रविधि प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो गुणस्तरीय बनाउन कागजविहीन कार्यालयको अवधारणा अनुरूप शासन सञ्चालन गर्नुलाई विद्युतीय शासन भनिन्छ। तत्त्वहरू: व्यक्ति, प्रक्रिया, प्रविधि, स्रोत, सामग्री। उद्देश्यहरू: सरकारलाई सक्षम, सुदृढ, सेवामुखी र प्रभावकारी बनाउन, शासकीय परिपाटीलाई पारदर्शी र उत्तरदायी बनाउन, सार्वजनिक सेवा अनलाइनमा उपलब्ध गराउने, सेवा 24/7 को अवधारणामा उपलब्ध हुनुपर्ने, सीमाविहीन सेवा प्रवाह गर्ने, सेवा प्रवाहमा मितव्ययिता ल्याउने, कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गराउन, राज्य संयन्त्रमा आम नागरिकको सहभागितालाई सुनिश्चित गर्नु, विश्व अर्थतन्त्रमा सहभागिता जनाउन, विद्युतीय स्मरणको माध्यमबाट प्रशासकीय कार्यबोझ र भारलाई कम गर्न, चेतनशील समाजको निर्माण, ज्ञान र सूचनाको माध्यमबाट नागरिकलाई सशक्तिकरण गर्न, दक्षता र विज्ञतामा आधारित शासन सञ्चालन गर्न, विद्युतीय शासनको अन्तिम गन्तव्य सुशासन हो भन्ने मान्यतालाई सार्थकता प्रदान गर्न। आवश्यक शर्तहरू: राजनीतिक इच्छा, प्रतिबद्धता र सबल नेतृत्व, उपभोक्तामुखी सेवा प्रदान गर्ने अभ्यास, राष्ट्रको नीति र कानुनी प्रावधानले समर्थन, समन्वय, सहयोग, अन्तर्क्रिया अत्यन्त राम्रो हुनुपर्ने, स्रोत साधन र आधारशिलाको उपलब्धता, उपयुक्त प्रकारको संस्थागत व्यवस्थापन, मैत्रीपूर्ण कर्मचारी तन्त्र निर्माण, परिवर्तनलाई स्वागत गर्ने संस्कृतिको विकास, जनताको दबाव र सहयोग दुवै आवश्यक रहेको हुन्छ। व्यवहारिक पक्षहरू: हरेक सरकारी कार्यालयहरूमा वेबसाइटको व्यवस्था गरिएको छ, अनलाइन गुनासो व्यवस्थापनको व्यवस्था, निर्वाचन आयोगले मतदाता नामावलीलाई पूर्णतया कम्प्युटराइज गरेको छ, बैङ्कहरूले इन्टरनेटमा आधारित बैङ्किङ प्रणाली लागू गरेका छन्, निजामती किताबखानामा PIS, अर्थ मन्त्रालयमा PBIS, स्वास्थ्य मन्त्रालयमा HMIS तथा स्थानीय निकायमा सूत्र र कोलोनिकामा TSA प्रणाली अवलम्बन गरिएको। सन् 2010 देखि सबैलाई कम्प्युटर शिक्षा कार्यक्रम ल्याइएको। ई-बिडिङ, आसिक्युडा, विद्युतीय हाजिरी जस्ता नवीनतम प्रविधिहरूलाई अवलम्बन गर्नेतर्फ उन्मुख हुँदै गइरहेको विभिन्न सफ्टवेयरहरूको प्रयोग गरी सेवा प्रवाहलाई सहज, सफल बनाउँदै गइरहेको। फाइदाहरू: जनता र सरकारबीच संवादको माध्यम हो। इमेल, इन्टरनेटबाट सहजै दोहोरो संवाद गर्न सकिने, लामो र जटिल प्रक्रियाबाट मुक्ति दिलाई कार्य सम्पादन प्रक्रियामा सुधार ल्याउँछ, भौगोलिक दूरीलाई अन्त्य गर्दछ, सरकारी निकायहरू र जनताको खर्चमा कटौती गरी समयको बचत गर्दछ, सूचनाको हकको प्रयोग गर्न सम्भव तुल्याउँछ र शासन व्यवस्थालाई पारदर्शी बनाउँदछ, तथ्य र सूचना उपलब्ध गराएर निर्णय प्रक्रियामा प्रभावकारिता ल्याउँदछ, कर्मचारीको आकार सानो बनाउँदछ र सूचनाको माध्यमबाट सामाजिक न्याय दिलाउँछ, भ्रष्टाचार नियन्त्रण र राजस्व वृद्धिमा सहायक सिद्ध हुने गर्दछ, विभिन्न स्थानमा छरिएका निकायहरूबीच सामञ्जस्य गर्न मद्दत पुर्याउँछ, विभिन्न क्षेत्र, जनता र सरकारी निकायहरूबीच सूचनाको प्रवाह निर्बाध रूपमा हुने गर्दछ। कागजरहित शासनले गर्दा यो वातावरण मैत्री, छिटो, छरितो र प्रभावकारी हुने गर्दछ। समस्या तथा चुनौतीहरू: विद्युतीय शासनका समस्या तथा चुनौतीहरू:
भौगोलिक परिवेश र आर्थिक विपन्नताका कारण सबैको सहज पहुँच कायम हुन नसकेको, प्रशासनिक प्रतिबद्धता र तत्परता विद्युतीय शासनको लागि देखिएको छैन। दक्ष र प्रशिक्षित विज्ञको अभावमा विद्युतीय शासनमा पूरा निर्भर रहँदा साइबर अपराधको जोखिम। यस सम्बन्धी नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने सरकारी संयन्त्रको विकास हुन नसक्नु, सरकारी क्षेत्रबाट प्राप्त हुने रोजगारीबाट वञ्चित हुनुपर्ने परिस्थितिको सिर्जना हुन सक्ने, पूर्ण रूपमा यसको प्रयोग अत्यधिक खर्चिलो हुन जाने, डिजिटल डिभाइडलाई कम गर्नु, परिवर्तनलाई आत्मसात गर्नु, तीव्र गतिमा विकास भइरहेको सूचना प्रविधिको समयमै आत्मसात गर्नु, दक्ष जनशक्तिको विकास गर्नु, सबै नागरिकलाई यसको प्रयोगमा सक्षम बनाउनु, पुराना तथा ज्येष्ठ कर्मचारीहरूलाई यसको प्रयोगमा अभ्यस्त बनाउनु चुनौती रहेको छ। प्रभावकारिताका उपायहरू: सेवा दिने र प्रयोग गर्ने पक्ष लगायत सबै सरोकारवालाहरूलाई यसको उपयोगिताबारे चेतना जगाउने, सेवा प्रदायक तथा उपयोगकर्तालाई समय समयमा तालिमको व्यवस्था गर्ने, दक्ष जनशक्तिको निर्माणमा पर्याप्त ध्यान दिने, विद्युतीय सचेतनामा जोड दिने, आइइसिटी सम्बन्धी पूर्वाधारको विकास गरी कनेक्टिभिटीलाई दरिलो बनाउनु पर्दछ। आइसिटीको क्षेत्रमा अध्ययन अनुसन्धान गर्नुपर्दछ। सरकारी कामहरूलाई पूर्ण रूपमा तथ्याङ्कमा आधारित बनाउनु पर्दछ। विद्युतीय कागजातलाई निर्णयको आधार मान्ने कानुनी प्रावधानलाई व्यवहारमा उपयोग गरिनु पर्दछ। एकीकृत सेवा प्रदानको लागि एसओपीको निर्माण गरिनु पर्दछ। सरकार र निजी क्षेत्रबीच समन्वय र विश्वास कायम हुनुपर्दछ। कानुनी कमजोरीलाई पुनरावलोकन परिमार्जन गर्दै आवश्यक थप कानुनको व्यवस्था गर्नुपर्ने, कर्मचारी तन्त्र तथा राजनैतिक नेतृत्व प्रतिबद्ध र उत्प्रेरित हुनुपर्दछ। दुर्गम स्थानमा पनि यसको विस्तारमा जोड दिने, वैदेशिक सहायतालाई पनि विद्युतीय शासन प्रणालीमा समावेश गर्ने। निष्कर्ष: जब विधिले काम गर्दैन तब प्रविधिले काम गर्नुपर्दछ भन्ने मान्यता स्वरूप विद्युतीय शासनको अवधारणाको विकास भएको पाइन्छ। असल शासन कायम गर्ने प्रक्रियामा एउटा सबल माध्यमको रूपमा यसलाई लिने गरिन्छ। सरकारलाई पारदर्शी, उत्तरदायी, जिम्मेवार, जवाफदेही बनाउन तथा सम्पूर्ण शासन प्रक्रियालाई परिणाममुखी र प्रभावकारी बनाउन वर्तमान समयमा यसको अपरिहार्यता रहँदै आएको छ। विद्युतीय शासनलाई वैकल्पिक सरकार, स्मार्ट सरकारका धारणाका रूपमा पनि लिने गरेको पाइन्छ, तसर्थ यसबाट हुन सक्ने सम्भाव्य जोखिम र चुनौतीहरूबाट बच्न सम्बन्धित सबै सार्वजनिक निकायहरू संवेदनशील भई यसको प्रभावकारिता उपयोगतर्फ तत्पर रही सीमित सरकारको अवधारणालाई आत्मसात गर्नु आजको प्रमुख आवश्यकता हो। थ्याङ्क यू। प्लिज सेयर पनि गरिदिनु होला।